Welcome back to a new video from Conceptual Biology with Prince, right? So आजको यस न्यू भिडियोमा चाहिँ हामी बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्टलाई लिएर आएका छौं। सो प्रिभियस भिडियोमा हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसनका केही इम्पोर्टेन्ट कुराहरूलाई हेरेका थियौं भने आज बाइनोमियल डिस्ट्रिब्युसन जुन प्रोबेबिलिटी डिस्ट्रिब्युसनको एउटा टाइप हो यसको बारेमा हेर्ने छौं। सो बेसिकली हामी एप्लाइड स्ट्याटमा धेरै थ्योरेटिकल पोर्सन भन्दा पनि हामीले कसरी न्यूमेरिकल यहाँबाट गर्न सक्छौं त्यो कुरालाई फोकस गर्ने छौं। फर्स्टमा एउटा कुरा याद राखौं, फर्स्टमा मैले अस्ति एउटा कुरा भनेको थिएँ तपाईहरुलाई, र्यान्डम भेरिएबल दुई प्रकारको हुन्छ, एउटा डीआरभी जसलाई मैले डिस्क्रिप्ट र्यान्डम भेरिएबल भनेको सर्टकटमा, र अर्को छ सीआरभी जसलाई म भन्छु कन्टिन्युअस र्यान्डम भेरिएबल। सो यो बाइनोमियल डिस्ट्रिब्युसन सँगसँगै अर्को एउटा छ पोइसन डिस्ट्रिब्युसन, दे आर बेस्ड अन द डिस्क्रिट र्यान्डम भेरिएबल भने नर्मल डिस्ट्रिब्युसन भन्ने थर्ड टाइपको डिस्ट्रिब्युसन जुन छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन, दैट इज बेस्ड अन द सीआरभी कन्टिन्युअस र्यान्डम भेरिएबल। सो अब बाइनोमियल डिस्ट्रिब्युसनको कुरा गर्न जाँदाखेरि बाइनोमियल डिस्ट्रिब्युसनलाई अर्को नामले पनि चिनिन्छ, दैट इज बर्नौली डिस्ट्रिब्युसन। ओके, बर्नौली डिस्ट्रिब्युसन पनि भन्ने गर्छौं यसलाई। सो यसको केही प्रपर्टीहरु याद राखिराख्नु, यो बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ सधैं पनि दुईटा मात्र आउटकम हुन्छ, टु आउटकम्स, यो भन्दा बढी हुँदैन, ओन्ली टु आउटकम्स। ओके, सेकेन्ड एउटा अर्को कुरा याद राख्ने, जति पनि ट्रायल्सहरु हामी निकाल्छौं, all trials are independent of each other. Okay, all trials are independent of each other. सपोज एउटा बर्थको एक्जाम्पलको लागि बर्थको कन्डिसनको कुरा गरौँ, एकचोटी बर्थ वान टाइम बर्थ लिँदाखेरि त्यहाँबाट बोय निस्किन्छ भने अर्को पटक पनि बोय निस्किन्छ कि गर्ल निस्किन्छ सेकेन्ड पटक भन्ने कुरा हामीलाई थाहा हुँदैन। यसको मतलब फर्स्ट ट्रायलमा हामीले जुन कुरा बोयको एक्सपेक्टेसन गरेर बोय भयो भने सेकेन्डमा बोयको एक्सपेक्टेसन गर्दाखेरि सेकेन्ड ट्रायलमा बोय नै आउँछ भन्ने छैन। यसको मतलब फर्स्ट ट्रायलसँग सेकेन्ड ट्रायल के रहेछ त, इन्डिपेन्डेन्ट रहेछ। र थर्ड वान इज द नम्बर अफ ट्रायल्स आर फाइनाइट, जुन यो नम्बर अफ ट्रायल्स छ यो के हुन्छ, फाइनाइट हुन्छ। ओके, फाइनाइट, इनफाइनाइट हुँदैन। र नम्बर अफ ट्रायल्सले हामी सधैँ केले डिनोट गर्छौं, स्मल एनले डिनोट गर्छौं। र प्रोबेबिलिटी अफ सक्सेस भन्ने एउटा हुन्छ यो बाइनोमियल डिस्ट्रिब्युसनमा, याद राख्नु, प्रोबेबिलिटी अफ सक्सेस। ओके, प्रोबेबिलिटी अफ सक्सेस हुन्छ, र यो प्रोबेबिलिटी अफ सक्सेसलाई सधैँ हामी केले डिनोट गर्छौं, स्मल p भने प्रोबेबिलिटी अफ फेलियर ठ्याक्कै अपोजिट टु प्रोबेबिलिटी अफ सक्सेस, जसलाई हामीले केले डिनोट गर्छौं त, प्रोबेबिलिटी अफ फेलियरलाई हामी केले डिनोट गर्छौं, स्मल q ले डिनोट गर्छौं। सो यो जेनरल कुराहरु याद राखिराख्नु पर्यो। र सँगसँगै अर्को यी प्रपर्टिजहरु कहिलेकाहीँ याद राखिराख्नु, कहिलेकाहीँ सोधिरहन्छ क्वेशनमा, बाइनोमियल डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसनको डिफरेन्स के, बाइनोमियल र सँगसँगै पोइसन डिस्ट्रिब्युसनको डिफरेन्स के भनेर। सो अब हामीले फर्मुला याद राखिराखौं, एउटा प्रोबेबिलिटी मास फंक्सन भन्छौं हामी। ओके, लेट मी चेन्ज द एनोटेसन कलर फर्स्ट। यो जुन यो प्रोबेबिलिटी मास फंक्सन छ, यो प्रोबेबिलिटी मास फंक्सनको फर्मुला हामीलाई एकदमै सोधिरहेको हुन्छ। यहाँबाट नै हामीले इम्पोर्टेन्ट फर्मुला सम्झिनु पर्ने भनेको यही हो, प्रोबेबिलिटी मास फंक्सन। ओके, पीएमएफ भन्दा पनि हुन्छ सर्टकटमा। यो प्रोबेबिलिटी अफ मास फंक्सनको फर्मुला एकदम इम्पोर्टेन्ट छ। सपोज यसलाई लेख्ने तरिका px = x को कन्डिसनमा अब एउटा फर्मुला याद राखिराख्नु पर्यो हजुरहरुले, दैट इज ncx into p को पावर x into q को पावर n minus x. Okay, this is the very much important formula. बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले जति पनि न्यूमेरिकल गर्छौं यही फर्मुलाको आधारमा नै हामी गर्छौं। अब यहाँ हेर्नुस्, आफै विचार गर्नुस्, n भनेको नम्बर अफ ट्रायल्स भयो र x भनेको के भयो त, तपाईहरुले अब यहाँ लेट गर्न सक्नुहुन्छ, x भनेको हामीले अहिले के हो भनेर अहिले बुझ्छौं। एउटा x भनेको अगाडि हामीले पढेको कन्सेप्ट यदि तपाईहरुलाई थाहा छ भने त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। x भनेको जेनरली के हो त, र्यान्डम भेरिएबल हो। ओके, र्यान्डम भेरिएबल अघि माथि मैले भने जस्तै। अब विचार गर्नुस्, अघि मैले कस्तो खालको र्यान्डम भेरिएबल को कन्सेप्ट हामीले यो बाइनोमियल डिस्ट्रिब्युसनमा युज गर्छौं भनेको थियौ, ओन्ली डीआरभी, दैट इज डिस्क्रिट र्यान्डम भेरिएबल। भनेपछि x भनेको र्यान्डम भेरिएबल हो, कस्तो टाइपको, डिस्क्रिट टाइपको। भनेपछि x इज डिस्क्रिट र्यान्डम भेरिएबल। र सँगसँगै यो p भनेको के हुने भयो त, p भनेको प्रोबेबिलिटी अफ सक्सेस, q भनेको प्रोबेबिलिटी अफ फेलियर। सो यसरी x को भ्यालु चाहिँ एउटा याद राखिराख्नु, वेयर एज x को भ्यालु चाहिँ 0 सरी यहाँ कमा भयो, 0 1 2 n सम्म हुने भयो, कहिले पनि इन्फाइनाइट हुँदैन, फाइनाइट हुन्छ। अघि नै हामीले कुरा गरिसकेका छौं। र यसको बाइनोमियल डिस्ट्रिब्युसनलाई जेनरली अब बाइनोमियल डिस्ट्रिब्युसनलाई हामी कसरी जनाउँछौं भने, बाइनोमियल डिस्ट्रिब्युसनलाई हामीले लेख्दाखेरि यसरी लेख्छौं, रिप्रेजेन्ट गर्छौं। ओके, इन दिस वे वी क्यान रिप्रेजेन्ट n, p। यो तरिकाले हामीले बाइनोमियल डिस्ट्रिब्युसनलाई रिप्रेजेन्ट गरेका हुन्छौं।
र अर्को फर्मुला अब याद राखिराख्नु पर्यो बाइनोमियल डिस्ट्रिब्युसनमा तपाईहरुले अब अर्को कुरा याद राखिराख्नुस् ओके दैट इज मीन अब तपाईहरुले मीन कसरी निकाल्न सक्ने अनि भेरिएन्स कसरी निकाल्न सक्ने त्यो कुराहरु पनि हुन्छ सो त्यो कुराहरुलाई पनि हामी गर्ने छौं ओके मीन कसरी निकाल्ने अनि भेरिएन्स कसरी निकाल्ने अब मीन को फर्मुला पनि याद राखिराख्नु एउटा फर्मुला दैट इज मीन इज अलवेज इक्वल टु एनपी यसको मतलब n इन्टु p भनेको मीन रहेछ र अर्को फर्मुला छ भेरिएन्स भेरिएन्स भनेको सधैं कति हुने भयो त n इन्टु p इन्टु q हुने भयो ओके n इन्टु p इन्टु q लाई हामी के भन्छौं त भेरिएन्स भन्छौं n इन्टु p इन्टु q सो यो एउटा फर्मुला याद राखिराख्ने सो टोटल हामीसँग यसैगरी 4-5 वटा फर्मुला छ यो फर्मुला बाहेक अरु फर्मुलाहरु हामीलाई त्यति चाहिदैन सो यो फर्मुलाहरु चाहिँ याद राखिराख्नु पर्यो फर्स्ट फर्मुला इज this one let me change the annotation color with red so okay first one is this formula यो formula बिर्सिनु भएन probability mass function px is equal to x को condition मा ncx into p को power x into q को power n minus x and the second formula is binomial distribution लाई कसरी represent गरिन्छ भनेर and the third formula is mean is equal to np and the fourth formula is the variance is equal to npq र यहाँबाट हामीले बुझ्नु पर्ने पनि यो कुराहरु पनि हो दुईटा आउटकम मात्र हुन्छ all trials are independent हुन्छ त्यसपछि नम्बर अफ ट्रायल्स हरु फाइनाइट हुन्छ र प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलियर हुन्छ अब यो प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलियर कसरी हामीले न्यूमेरिकलमा चिन्ने भन्ने कन्सेप्ट पनि तपाईहरुलाई म अलिकति दिइहाल्छु सपोज तपाईहरुले एउटा कुरा याद राख्नु यदि फेल स्टुडेन्ट्स को कुरा गरिराको छ ओके फेल स्टुडेन्ट्स को कुरा गरिराको छ र फेल स्टुडेन्ट को डेटा दिएको छ र क्वेशनले प्रोबेबिलिटी निकाल फेल स्टुडेन्ट कुनै भनेको छ भने ओके फेल स्टुडेन्ट को डेटा दिएको छ र फेल स्टुडेन्ट को नै हामीले प्रोबेबिलिटी निकाल भनेको छ भने यसरी सिमिलर कन्डिसनमा हामी सधैं यो फेल स्टुडेन्ट को डेटा जुन अगाडि दिएको छ यसलाई p मान्ने ओके p मान्ने p र q जुनलाई मान्दा पनि हुँदैन है जस्तै अब नेक्स्ट क्वेशन छ रे फेल स्टुडेन्ट को कुरा गरेको छ डेटा दिएको छ र अब चाहिँ यो कन्डिसनमा हामीलाई प्रोबेबिलिटी के को निकाल भनेको छ पास आउट स्टुडेन्ट को निकाल भनेको छ भने यहाँ सिमिलर भयो कि डिसिमिलर पक्कै पनि डिसिमिलर भयो भने जुन यो फेल स्टुडेन्ट को प्रोबेबिलिटी सरी पास स्टुडेन्ट को प्रोबेबिलिटी निकाल्नलाई दिएको अगाडि फेल स्टुडेन्ट को डेटा छ यो डेटालाई हामीले के मान्नु पर्यो q मान्नु पर्यो सो इन दिस वे यु क्यान इजिली डिस्टिंग्विश बिट्विन द प्रोबेबिलिटी अफ सक्सेस एन्ड प्रोबेबिलिटी अफ फेलियर सो अर्को एउटा नेक्स्ट कन्सेप्ट पनि म तपाईहरुलाई दिनेछु सो त्यो नेक्स्ट कन्सेप्ट के हो भने जेनरली तपाईहरुले एउटा कुरा याद राखिराख्नु पर्यो जस्तै एउटा एट लिस्ट भन्ने टर्म युज भयो भने र अर्को छ एट मोर भन्ने टर्म युज भयो भने एट लिस्ट भन्ने टर्म युज भयो भने तपाईले यसमा एउटा कुरा याद राख्नु पर्छ र एट मोर भन्ने टर्म युज भयो भने एउटा कुरा याद राख्नु पर्छ यो भन्दा अगाडि तपाईहरुले ट्राइकोटोमी सिम्बलको बारेमा चाहिँ जानिराख्नुस् ट्राइकोटोमी सिम्बलको बारेमा जानिराख्नुस् र ट्राइकोटोमी सिम्बल 5 वटा छन् ती 5 वटा सिम्बल सपोज यो साइन भनेको के हो त ग्रेटर देन को साइन हो र अर्को साइन के हो यो यसको साइन को नाम के हो लेसर देन र यो साइन को नाम के हो ग्रेटर और इक्वल ओके ग्रेटर और इक्वल टु अथवा यो साइन को नाम के हो त लेसर और इक्वल र अन्तिममा सजिलो सबैलाई थाहा भएको साइन दैट इज इक्वल टु को साइन इज इक्वल टु को साइन यो 5 वटा साइन को बारेमा याद राखिराख्नुस् र क्वेशनमा एउटा कन्सेप्ट याद राख्नु ट्रिक याद राख्ने दिस ट्रिक विल वर्क ओके तपाईले बाइनोमियल डिस्ट्रिब्युसन न्यूमेरिकल गर्नुहुँदाखेरि यदि क्वेशनमा तपाईले एट लिस्ट भेट्नुहुन्छ भने अलवेज त्यति बेला तपाईले ग्रेटर और इक्वल को साइन युज गर्ने र तपाईले यदि एट मोर भन्ने क्वेशन भेटाउनुहुन्छ भने तपाईले त्यहाँ सधैं के युज गर्ने लेस और इक्वल को साइन युज गर्ने तर यदि क्वेशनले लेस देन मात्र भनेको छ भने के युज गर्ने लेस के युज गर्ने यदि ग्रेटर देन और मोर देन भनेर युज गरेको छ भने त्यति बेला चाहिँ के युज गर्ने ग्रेटर देन कै सिम्बल युज गर्ने सो यसरी तपाईहरुले क्वेशनमा के ल्याङ्ग्वेज देख्नुहुन्छ त्यसमा डिपेन्डेन्ट हुन्छ सपोज तपाईहरुको क्वेशन यसरी आउँछ अब px इज लेस देन और ग्रेटर देन 3 भनेको छ रे है र तपाईको अब हेर्नुस् यति बेला यो कन्डिसनमा यो भनेको सधैं के पनि हुन्छ भने 1 माइनस ओके 1 माइनस अब यो साइन यतापट्टि जे छ नि ग्रेटर और इक्वल भनेपछि यता साइन उल्टाइदिने
यसको मतलब यहाँ ग्रेटर र इक्वलको साइन छ। अब यतापट्टि साइन उल्टाउँदाखेरि के हुने भयो, x इज लेस हुने भयो र यतापट्टि इक्वलको साइन यहाँ तल छँदैछ। यसरी इक्वलको साइन छ भने यतापट्टि कहिले पनि इक्वलको साइन नराख्ने, नम्बरलाई सेम राख्ने। अब यस्तै गरी सपोज हेर्नुस् त यहाँ अर्को क्वेसन यस्तो आएको थियो, px इज ग्रेटर देन 3 आएको थियो भने के लेख्ने, अब 1 माइनस p, अब यतापट्टि जाँदा के हुन्छ, साइन उल्टिन्छ, द्याट इज x के हुने भयो, लेसर देन 3 हुने भयो। र यो यता लेफ्ट ह्यान्ड साइडमा हेर्नुस् त तलपट्टि के छैन त, इक्वलको साइन छैन भने यतापट्टि चाहिँ इक्वलको साइन राख्ने। सो यो ट्रिक बुझ्नु भयो, यो झुकिन्छ है, झुकिन्छ हजुर, त्यही भएर मैले अलिकति भन्दैछु। अब फर्स्ट कन्डिसनमा यदि फर्स्ट कन्डिसनमा यसरी ग्रेटर अर इक्वल दुवै दिएको छ भने यतापट्टि 1 माइनस गर्दाखेरि यो साइन उल्टिन्छ, ट्राइकोटोमीको साइन, र सँगसँगै यदि इक्वलको साइन पनि छ भने इक्वलको साइन चाहिँ नराख्ने यतापट्टि। तर 2 नम्बरको क्वेसनमा सेम कन्सेप्ट हो, यसमा पनि साइन चेन्ज 1 माइनस गर्दाखेरि, तर तलपट्टि यदि यहाँ इक्वलको साइन छैन भने यतापट्टि चाहिँ इक्वलको साइन राख्नु पर्यो। अब यो कन्डिसन कहिले युज गर्ने त, अब न्युमेरिकल गर्दै जाँदा बुझ्नुहुन्छ, अहिले राम्रोसँग ध्यान दिएर जानु होला। यो कन्डिसन कब जब युज गर्ने, कहिले युज गर्ने भने जस्तै x या 3 भनेको छ, x को भ्यालु 3 पनि हुन सक्छ, 3 भन्दा बढी पनि हुन सक्छ भनेको छ। यसको कन्डिसनमा कहिले कुन बेला युज गर्ने भने जब n को भ्यालु यो 3 भन्दा एकदमै धेरै हाई छ, सपोज n को भ्यालु 25 छ अरे, नम्बर अफ ट्रायल्स को भ्यालु 25 छ अरे। अब x को भ्यालु हेर्नुस् त, px इज ग्रेटर or equal to 3 भनेपछि त पक्कै पनि ग्रेटर अर इक्वल भनेपछि px इज इक्वल टु 3 पनि यहाँ आउनु पर्ने भयो। अब 3 पछाडि के आउँछ, px इज इक्वल टु 4 पनि आउँछ, फेरि प्लस px इज इक्वल टु 5 पनि आउँछ। यो तरिकाले हेर्दै जाँदाखेरि त हामी त कहाँसम्म जानुपर्ने भयो, जोड्दै एड गर्दै हामी त px इज इक्वल टु 25 सम्म एड गर्दै जानुपर्ने भयो। यसले गर्दाखेरि हाम्रो यो प्रोसेस क्वाइट लेन्दी हुने भयो। ओके, क्वाइट लेन्दी हुने भयो र यही टेक्निकलाई हामी प्रिभेन्ट गर्न माथिको यो जुन ट्रिक छ यसलाई युज गर्ने, यो ट्रिक नम्बर 2 लाई युज गर्ने है। अब हेर्नुस् त, सपोज यो px इज ग्रेटर अर इक्वल टु 3 लाई मैले माथि सिकाएको ट्रिक जस्तै तपाईले के बनाउनुहुन्छ, 1 माइनस px लेस देन 3 बनाउनुहुन्छ भने पक्कै n हामीले कतिदेखि सुरु हुन्छ भनेको थियौ, 0 देखि सुरु हुन्छ भनेको थियो, 0 1 2 देखि n सम्म हुन्छ भनेको थियौ। ओके, अगाडिको फर्मुलामा। अब 1 माइनस px इज लेस देन 3 भनेको त पक्कै पनि 3 भन्दा कम भनेपछि px इज इक्वल टु 2 होला, प्लस px इज इक्वल टु 1 होला, र प्लस px इज इक्वल टु कति होला, 0 होला। हेर्नुस् त, यसरी तीनटा मात्र निकाल्यो भने त आउँदो रहेछ नि त। भने यो यति धेरै निकाल्नु भन्दा त, यति धेरै क्वाइट लेन्दी प्रोसेस गर्नु भन्दा त px इज इक्वल टु 2 फर्मुलाबाट निकाल्दिने, px इज इक्वल टु 1 फर्मुलाबाट निकाल्दिने, र px इज इक्वल टु 0 फर्मुलाबाट निकाल्दिने, र यो सबैलाई जोडिसके पछाडि 1 बाट घटाइदिने यिनीहरुको समलाई। ओके, यिनीहरुको 1 माइनस यो टोटल समलाई घटाइदिने, र घटाइसकेपछि जति आन्सर आउँछ त्यो नै के भयो त, सम, SUM सम। टोटल समबाट 1 बाट टोटल सम घटाइपछि के आउँछ त, px इज ग्रेटर अर इक्वल टु 3 आउने भयो। सो यो इजी टेक्निक पनि तपाईले याद राखिराख्नुस्। सो यो ट्रिक नम्बर 1 र ओके, यो ट्रिक नम्बर 2 चाहिँ तपाईले याद गरिराख्नु पर्ने हुन्छ। र यो पछाडिको अब बाइनोमियल डिस्ट्रिब्युसनको जति पनि हुनेछ भिडियोहरु हामी एक्जाम्पलहरु पनि सल्भ गर्दै जानेछौं, जुन बुकमा छ हजुरहरुको। ओके, प्रकाशमान डंगोल सरको बुकबाट हामी हेर्दै जानेछौं एप्लाइड स्ट्याटको, अनि सँगसँगै हामी एक्सरसाइजको टेक्स्ट बुकको क्वेशनहरु पनि गर्नेछौं, र ट्युले सोधेको जुन क्वेशन ब्याङ्कको क्वेशनहरुलाई पनि सल्भ गर्दै जानेछौं। सो थ्यांक यू सो मच, आजलाई यति नै। Have a good day. Bye bye.